नमस्कार, नेपाल एग्रिकल्चर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक स्वागत छ। आज हामी तपाईँलाई आधुनिक प्रविधि अन्तर्गतको प्लास्टिक ट्रे नर्सरीमा कसरी बेर्ना उत्पादन गर्न सकिन्छ भन्ने विषयमा छोटो भिडियो प्रस्तुत गर्दैछौँ। कृपया हाम्रो यो भिडियोलाई अन्त्यसम्म हेरेर यहाँहरूले साथ दिनुहोला। आधुनिक तरिका तथा माटोको प्रयोग नगरी बेर्ना उत्पादन गर्नको लागि प्लास्टिक ट्रेको प्रयोग गर्न सकिन्छ। यस विधिबाट बेर्ना उत्पादन गर्दा मौसम अनुकूलताको आधारमा बेर्ना सार्न सकिन्छ। मेहनत कम लाग्ने, माटोजन्ने ढुसी रोगको प्रभाव कम हुने, बिरुवा सोझो निस्कने र बिरुवा उखेल्दा जरा नचुडिने जस्ता फाइदाहरू हुन्छन्। कोकोपिटमा पानी धारण गर्ने क्षमता बढी हुने, पोषक तत्त्वको मात्रा गोबर मल जत्तिकै हुने र यसको प्रयोगले गर्दा जरा नजिक हावा पानी तथा पर्याप्त ठाउँ उपलब्ध हुने भएकाले यसको प्रयोगबाट बेर्नाको वृद्धि विकास राम्रो हुन्छ। प्लास्टिक ट्रे भर्नका लागि कोकोपिटको तयारी गर्ने र यसलाई लगभग 20 घन्टा भिजाएर 200 ग्राम कोकोपिट बराबर 1 केजी पाकेको गोबर मल राम्ररी मिसाउने। कोकोपिट र गोबर मल मिसाएको मिश्रणलाई प्लास्टिक ट्रेमा भरेर त्यसलाई अर्को ट्रेले माथिबाट थिच्ने र त्यसमा बिउ राखेर फेरि माथिबाट कोकोपिट र गोबर मलको मिश्रणले बिउलाई छोप्नु पर्दछ। चिस्यान व्यवस्थापनका लागि प्रत्येक दिन हजारीबाट हल्का सिँचाइ दिने र अन्तमा बेर्ना 3-4 पातको भएपछि वा सामान्यतया बिउ खसालेको 20-25 दिनमा बेर्ना सार्न सकिन्छ।